हेलो एभ्रिवान यो भिडियोमा हामी माइक्रो इकोनोमिक्सको युनिट 7 प्रोडक्ट प्राइसिङ थ्योरिज इन प्र्याक्टिस भनेर छ त्यसको लङ क्वेसनको सोलुसन हेर्दैछौँ। सो ट्युमा सोधेको क्वेसनहरू प्लस 2076 को न्यू मोडल क्वेसन भएको मोडल क्वेसनको सोलुसन गर्दैछौँ। सो फर्स्टमा यहाँनिर क्वेसन छ 2076 मा 10 मार्क्समा क्वेसन छ। लेट डिमान्ड फंक्सन p इक्वल्स टु 100 माइनस 4q कस्ट फंक्सन tc इक्वल्स टु 50 प्लस 6q स्क्वायर भनेर डिमान्ड फंक्सन र कस्ट फंक्सन दिएको छ। q भनेको आउटपुट, p भनेको प्राइस इन रुपीज भनेर नोटेसनहरुको मिनिङ भइहाल्यो। नम्बर ए मा कम्प्युट टोटल रेभेन्यू, टोटल कस्ट एन्ड प्रॉफिट एट द आउटपुट रेन्ज अफ 0 to 10 युनिट भनेको छ। सो 0 देखि 10 युनिटको रेन्ज भनेको 0 देखि 1 to हुँदै 10 सम्म राख्ने। त्यसमा टोटल रेभेन्यू कति हुन्छ, त्यसपछि टोटल कस्ट कति हुन्छ भन्ने कुरा हामीले फाइन्ड आउट गर्नु पर्यो। सो त्यसपछि बी नम्बरमा ग्राफ टीआर टीसी एन्ड प्रॉफिट कर्व एन्ड एक्सप्लेन टीआर टीसी अप्रोच अफ फर्म्स इक्विलिब्रियम भनेको छ। सो ए टेबल हामीले जुन शेड्युल डिराइभ गर्छौं नम्बर ए मा त्यही शेड्युलको बेसिसमा टीआर कर्व, टीसी कर्व र प्रॉफिट कर्व हामीले डिराइभ गर्छौं। अनि त्यही कुरालाई बेस बनाएर हामीले टीआर टीसी अप्रोच अफ प्रॉफिट म्याक्सिमाइजेसन र टीआर टीसी अप्रोच अफ फर्म्स इक्विलिब्रियम एनालिसिस गर भनेको छ। सो अब हामीलाई चाहिँ डिमान्ड फंक्सन p इक्वल्स टु 100 माइनस 4q भनेर दिएको छ। त्यसपछि टोटल कस्ट फंक्सन tc इक्वल्स टु 50 प्लस 6q स्क्वायर दिएको छ। यो दुईवटा फंक्सनको बेसिसमा हामीले टोटल रेभेन्यू र टोटल कस्ट मेजर गर्न सक्छौं। ओके, सो अब क्वान्टिटी 0 देखि 10 राख भनेको छ। त्यसैले अब त्यही बेसिसमा हामीले सबैभन्दा पहिला नम्बर ए को सोलुसन हेर्छौं। आउटपुट भनेर 0 अथवा क्वान्टिटी आउटपुट अथवा आउटपुट भनेर q बराबर 0 1 2 3 4 हुँदै मैले 10 सम्म राखे। क्वेशनमा 0 to 10 को रेन्ज भनेको भएर त्यसपछि प्राइस अब कति हुन्छ भन्नको लागि हामीलाई डिमान्ड फंक्सन दिएको छ। इन्भर्स डिमान्ड फंक्सन है p इक्वल्स टु 100 माइनस 4q। सो यहाँनिर q को भ्यालु सब्स्टिट्युट गर्दै गयो भने हामीले प्राइसहरु अब्टेन गर्न सक्छौं। सो 100 छ, 96 छ, 92, 90 यो 88 हुँदै 60 सम्म प्राइस देखिन्छ। अब टोटल रेभेन्यू भनेको प्राइस इन्टु क्वान्टिटी हो। प्रत्येक प्राइसमा कति क्वान्टिटी बेच्छ भन्ने कुरा। सो अब यो चाहिँ मोनोपोली मार्केट रहेछ भन्ने बुझिन्छ। किन भन्दाखेरि यहाँनिर प्राइस घट्दै गएको छ। पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस चाहिँ कन्स्टेन्ट हुन्छ। सो यसरी हामीलाई कुन मार्केट हो भनेर फाइन्ड आउट गर्यो भने पनि हामीले यसरी पनि आइडेन्टिफाई गर्न सक्छौं। सो अब यसमा चाहिँ हाम्रो टोटल रेभेन्यू कर्व, टोटल कस्ट कर्वको शेपहरु पनि डिफरेन्ट हुन्छ। टोटल कस्ट कर्व सेम नै हुन्छ पर्फेक्ट कम्पिटिसन र मोनोपोलीमा। टोटल रेभेन्यू कर्व पनि हाम्रो पर्फेक्ट कम्पिटिसनमा स्ट्रेट लाइन हुन्छ भने टोटल रेभेन्यू चाहिँ मोनोपोलीमा स्ट्रेट लाइन हुँदैन, डिफरेन्ट शेपको हुन्छ। सो त्यसरी पनि कहिलेकाहीँ क्वेशनमा यो सँगै मार्केटको स्ट्रक्चर आइडेन्टिफाई गर भनेर भनेको छ। प्राइस हेर्नुस्, प्राइस कन्स्टेन्ट छ भने पर्फेक्ट कम्पिटिसन, प्राइस घट्दै गइरहेको छ अथवा टोटल रेभेन्यू बढाउनको लागि प्राइस घट्दै गएको छ भने त्यो बेला चाहिँ मोनोपोली मार्केट भनेर बुझ्छ। सो यो मार्केट चाहिँ मोनोपोली रहेछ भन्ने बुझिन्छ। अब टोटल रेभेन्यू भनेको प्राइस इन्टु क्वान्टिटी। सो त्यही गर्दाखेरि टीआर आउँछ। यहाँ मैले यो क्याल्कुलेसन को भ्यालु मात्र राखेको छु। यहाँ तपाईले फर्मुला लेख्दाखेरि टीआर इक्वल्स टु p इन्टु q लेख्न सक्नुहुन्छ। अब टोटल कस्ट भनेको टोटल कस्ट फंक्सन दिएको छ हामीलाई। त्यसमा अब q को भ्यालु सब्स्टिट्युट गर्छौं। जस्तै 50 प्लस 6 इन्टु 0 भन्दाखेरि 50 भयो। त्यसपछि अनि 50 इन्टु 6 प्लस 1 स्क्वायर गर्दाखेरि 56 भयो। यसरी हामीले टोटल कस्ट पनि मेजर गर्छौं। अब यहीबाट क्वेशनमा तपाईले मानौ टीएफसी कति हुन्छ यस्तो खालको सोध्न सक्थ्यो। यदि कस्ट तिर रिलेट गरेर सोध्यो भने त्यो बेला चाहिँ तपाईले के गर्नुपर्छ भन्दा आउटपुट 0 हुँदाखेरि टोटल कस्ट जति छ त्यसलाई नै हामीले टीएफसी भन्छ अथवा टोटल फिक्स्ड कस्ट भन्छ। किनभने आउटपुट 0 हुँदाखेरि भेरिएबल कस्ट 0 हुन्छ। सो त्यो कुरा पनि रिलेट गर्न सक्नुहुन्छ। हुन त त्यो कन्सेप्ट चाहिँ योभन्दा अघिल्लो च्याप्टरको कन्सेप्ट हो। अब यहाँनिर प्रॉफिट भनेको टोटल रेभेन्यू माइनस टोटल कस्ट गर्नु पर्यो। त्यसको मतलब 0 आउटपुट हुँदाखेरि प्रॉफिट चाहिँ नेगेटिभ छ, 50 रुपैयाँ लस भएको छ भने 10th युनिट अफ आउटपुटमा पनि 50 रुपैयाँ लस छ। सो यहाँ प्रॉफिट बढ्दै गएको छ। 5th युनिट अफ आउटपुटमा म्याक्सिमम भएको देखिन्छ, त्यसपछि घट्दै गइरहेको छ। यो चाहिँ अब नम्बर ए को सोलुसन भयो। अब ए बेसिसमा हामीले ग्राफ ड्रा गर्छौं, टीआर कर्व ड्रा गर्छौं, टीसी कर्व ड्रा गर्छौं, प्रॉफिट कर्व ड्रा गर्छौं है। अनि त्यसकै बेसिसमा हामीले चाहिँ टीआरटीसी अप्रोच र फर्म्स इक्विलिब्रियम पनि एनालिसिस गर्छौं र त्यसलाई डिफाइन गर्छौं। सो अब टीआरटीसी अप्रोच भनेको के हो त भन्दाखेरि अन्डर टीआरटीसी अप्रोच कुनै पनि फर्मको इक्विलिब्रियम अथवा कुन पोइन्टमा अथवा कुन लेभल अफ आउटपुटमा म्याक्सिमम प्रॉफिट मेजर गर्छ भनेर हामीले आइडेन्टिफाई गर्नुपर्छ। किनभने फर्मको इक्विलिब्रियम भनेकै फर्मले म्याक्सिमम प्रॉफिट अर्न गरेको कन्डिसनलाई हामीले फर्मको इक्विलिब्रियम भन्छौं है। कुनै पनि फर्मले एउटा गिवन लेभल अफ आउटपुटमा अथवा सर्टेन लेभल अफ आउटपुट प्रोडक्सन गर्दाखेरि म्याक्सिमम प्रॉफिट अर्न गरेको छ भने त्यसलाई नै फर्म्स इक्विलिब्रियम पोइन्ट भन्छ। त्यसैले अब यहाँनिर टीआरटीसी अप्रोच भनेको वान अफ द मेथड्स टु आइडेन्टिफाई फर्म्स इक्विलिब्रियम पोइन्ट हैन।
or one of the methods to identify that level of quantity or that level of output where firms are earning maximum level of profit भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। त्यसैले अब टीआरटीसी अप्रोचमा टोटल कस्ट र टोटल रेभेन्यूको भर्टिकल ग्याप हेर्छ हामीले अथवा डिफरेन्सेस बिट्विन टीआर एन्ड टीसी एट इच एन्ड एभ्री लेभल अफ आउटपुट हेर्छौँ। सो जुन लेभलमा यो डिफरेन्सेस म्याक्सिमम भएको छ, टीआर र टीसीको ग्याप जुन लेभल अफ आउटपुटमा म्याक्सिमम छ त्यो लेभल अफ आउटपुटलाई नै हामीले प्रोफिट म्याक्सिमाइजिङ आउटपुट भन्छौँ। अथवा टीआर र टीसीको ग्याप भनेको प्रोफिट हो हैन, कुन युनिट अफ आउटपुट प्रोडक्सन गर्दा प्रोफिट सबैभन्दा म्याक्सिमम छ। जस्तै यहाँनिर 0 आउटपुट गर्दा 50 लस छ, 1 युनिट आउटपुट गर्दाखेरि 40 रुपिस प्रोफिट छ, त्यस पछाडि सेकेन्ड युनिट प्रोडक्सन गर्यो भने 110 प्रोफिट हुन्छ। यस्तै कतिसम्म प्रोडक्सन गर्दाखेरि प्रोफिट म्याक्सिमम हुन्छ त भनेर हामीले टेबल हेर्ने हो भने एट द 5th युनिट अफ आउटपुट प्रोफिट अफ द फर्म इज म्याक्सिमम, त्यस पछाडि 6, 7 मा प्रोफिट घट्दै गएको छ। त्यसैले यही कुरालाई अहिले हामीले टीआरटीसी अप्रोचबाट हेर्छौँ। त्यसैले द ग्याप बिट्विन टीआर एन्ड टीसी इज कल्ड द प्रोफिट एन्ड देयरफोर द प्रोफिट म्याक्सिमाइजिङ लेभल अफ आउटपुट क्यान बी आइडेन्टिफाइड बाई मेजरिङ द ग्याप बिट्विन टीआर एन्ड टीसी। त्यसैले प्रोफिट भनेको टीआर माइनस टीसी भयो। अब ए बेसमा हामीले यहाँनिर ग्राफ हेऱ्यौँ भने अब यो टीआर टीसी कर्भ चाहिँ यस्तो हुन्छ है, इनिसियली डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, त्यस पछाडि इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ। सो अब टोटल रेभेन्यू कर्भ पनि ए सेपको अब टीसी र टीआर टोटल कस्ट कर्भ र टोटल रेभेन्यू कर्भ चाहिँ यो मोनोपोली मार्केटको यहाँनिर हामीलाई जुन गिभन सेपमा आएको छ यो सेपको हुन्छ। अब पर्फेक्ट कमर्सियल मार्केट थियो भने टीआर भनेको 45 डिग्री लाइन हुन्थ्यो अथवा हाम्रो स्ट्रेट लाइन अपवार्ड स्लोपिङ कर्भ हुन्छ। ओके, अब यो दुईटाको ग्यापलाई प्रोफिट भन्छौँ। सो यहाँनिर अब जस्तो 1 युनिटमा कति प्रोफिट छ, यो दुईटाको ग्याप प्रोफिट हो। भर्टिकल डिस्टेन्स बिट्विन टीआर एन्ड टीसी एट लेभल आउटपुट लेभल अफ 1 युनिट, त्यस्तै आउटपुट लेभल अफ 2, 3, 4, 5, त्यसपछि 6, 7 मा यो डिस्टेन्स घट्दै गएको छ। त्यसैले कुन लेभल अफ आउटपुटमा यो दुईटा कर्भ बीचको डिस्टेन्स सबैभन्दा धेरै छ त्यही लेभल अफ आउटपुटलाई हामीले प्रोफिट म्याक्सिमाइजिङ आउटपुट भन्छ अन्डर टीआरटीसी अप्रोच। त्यसैले अब 5th लेभल अफ आउटपुटमा यो डिस्टेन्स बिट्विन टीआर एन्ड टीसी, भर्टिकल डिस्टेन्स बिट्विन टीआर एन्ड टीसी इज म्याक्सिमम, द्याट इज रिप्रेजेन्टेड बाई डिस्टेन्स सीई अथवा यो सीई भन्ने जुन यहाँ डटेड लाइन छ यो लाइनले चाहिँ म्याक्सिमम ग्याप देखिन्छ भन्ने कुरालाई रिप्रेजेन्ट गरेको छ। अब यसकै करेस्पोन्डिङ हामीले भ्यालुहरू जस्तो जुन यो प्रोफिटको भ्यालु हामीले यहाँ मेजर गरेको छौँ, सो यसलाई नै यो करेस्पोन्डिङ लेभल अफ आउटपुटको प्रोफिट चाहिँ हामीले यसरी कर्भमा देखाउने यो खालको हाम्रो कर्भ आउँछ। सो अब यो प्रोफिट 0.5 युनिट प्रोडक्सन गर्दा ब्रेक इभनमा छ है। सो यो ए पोइन्ट र यो पोइन्टले ब्रेक इभन देखाउँछ, यहाँको बी पोइन्ट र यो पोइन्टले ब्रेक इभन देखाउँछ। अब ए पोइन्ट भन्दा बिलो र बी पोइन्ट भन्दा बियोइन्ट प्रोडक्सन गर्यो भने लस हुन्छ फर्मलाई। त्यसैले अब यो ए भनेको चाहिँ नाइदर लस नाइदर गेन, यो बी पोइन्ट पनि नाइदर लस नाइदर गेन भयो। यो 5th युनिटमा चाहिँ यो हाम्रो जुन प्रोफिट कर्भ छ यसको म्याक्सिमम पोइन्ट देखिन्छ, द्याट इज पोइन्ट एस। त्यसैले हामीले 5th युनिट अफ आउटपुटमा चाहिँ फर्मले म्याक्सिमम प्रोफिट गेन गर्छ अथवा 5 युनिट अफ आउटपुट इज प्रोफिट म्याक्सिमाइजिङ लेभल अफ आउटपुट भनेर भन्न सक्छौँ। अथवा फर्मको इक्विलिब्रियम अब्टेन गर्नको लागि त्यो बिजनेस फर्मले गिभन डिमान्ड फङ्सन र गिभन कस्ट फङ्सनको बेसिसमा 5th युनिट अफ आउटपुटमा प्रोफिट म्याक्सिमाइज गर्छ भनेर भन्न सक्छौँ। त्यही कुरा यहाँ मैले लेखिदिएको छ है त। सो इन द अबभ डायग्राम TR is the total revenue curve, TC is the total cost curve, and pi is the profit curve. यो कुरा लेख्नु होला एक्जाममा यस्तो क्वेसन आयो भने। Point A and B are break even points indicating TR is equal to TC. So 0 profit below point A as well as beyond point B, firm faces loss as TC is greater than TR. यो A भन्दा तल पनि TC greater than TR छ भने B भन्दा माथि पनि total revenue curve भन्दा total cost curve माथि छ। So between point A and B, the gap between TR and TC is positive, and at an output level of 5 units, the gap is maximum. Therefore, 5 units of output are the maximum or profit maximizing level of output, as the vertical distance between TR and TC is maximum, that is represented by C, and total profit curve is also at its maximum point, so that is S, corresponding to output 5 unit of output अथवा output 5 unit हुँदाखेरि टोटल प्रॉफिट कर्भ पनि यसको म्याक्सिमम पोइन्टमा अथवा यसको पिकअप पोइन्टमा पुगेको छ। सो यसरी यस्तो खालको क्वेसन आयो भने तपाईले टीआरटीसी लाई ग्राफमा देखाउने, जहाँनिर भर्टिकल ग्याप म्याक्सिमम भएको छ त्यो आउटपुट भनेको प्रॉफिट म्याक्सिमाइजिङ आउटपुट हुन्छ। त्यसकै करेस्पोन्डिङ प्रॉफिट कर्भ ड्रा गर्नुस्, त्यही करेस्पोन्डिङ आउटपुटमा प्रॉफिट कर्भको पनि म्याक्सिमम पोइन्टमा त्यसले लिंकेज गरेको देखिन्छ। सो दैट इज द फर्स्ट क्वेसन है। अब सेकेन्ड क्वेसन छ यहाँनिर 2071 मा सोधेको छ। कन्सिडर द फलोइङ टेबल। प्राइस दिएको छ हामीलाई क्वेसनमा, त्यसपछि क्वान्टिटी पनि दिएको छ, टोटल कस्ट पनि दिएको छ। अब मार्जिनल कस्ट सोधेको छ, टोटल रेभेन्यू सोधेको छ, मार्जिनल रेभेन्यू सोधेको छ, अनि प्रॉफिट सोधेको छ। यो चाहिँ पहिला नम्बर ए मा कम्प्लिट द अबभ टेबल भने।
त्यसै नम्बर बीमा डिराइभ द टीआर कर्भ एन्ड टीसी कर्भ अकर्डिङ टु द टेबल। यही टेबलको बेसमा हामीले टीआर र टीसी कर्भहरू ग्राफमा ड्र गर भनेको छ। त्यस पछाडि डिराइभ प्रॉफिट एन्ड आइडेन्टिफाई द म्याक्सिमम प्रॉफिट। त्यस पछाडि प्रॉफिट पनि डिराइभ गर भन्यो अनि म्याक्सिमम प्रॉफिट कति हुन्छ त्यो पनि आइडेन्टिफाई गर भनेको छ। सो फर्स्ट हामीले टेबल फिलअप गर्नुपर्छ। त्यसको लागि प्राइस इज गिभन है 11 देखि 10 9 8 हुँदैछ। अब यो पनि मोनोपोली मार्केट रहेछ अनि क्वान्टिटी पनि गिभन छ हामीलाई, टोटल कस्ट पनि गिभन छ। अब मार्जिनल कस्ट भनेको चेन्ज इन टोटल कस्ट ड्यू टु 1 एडिसनल युनिट अफ आउटपुट अथवा आउटपुट क्वान्टिटी 0 बाट 1 हुँदा कति कस्ट बढ्यो 2 बढ्यो। सो दिस इज द मार्जिनल कस्ट अफ फर्स्ट युनिट। त्यस्तै 1 बाट 2 हुँदा कति बढ्यो 5, दिस इज द मार्जिनल कस्ट अफ सेकेन्ड युनिट। सो यसरी मार्जिनल कस्ट मेजर गर्नुस् है। यो बढ्दै जान्छ 2 5 4 5 त्यसपछि 7 10 17 20 भयो। अब टोटल रेभेन्यू भनेको प्राइस इन्टु क्वान्टिटी गर्नुस् 10 इन्टु 1 10 भयो 9 इन्टु 2 18। सो यसरी टोटल रेभेन्यू आउँछ। अब मार्जिनल रेभेन्यू भनेको चेन्ज इन टोटल रेभेन्यू ड्यू टु 1 मोर युनिट अफ सेल्स क्वान्टिटी। सो 1 मोर युनिट अफ सेल्स क्वान्टिटी हुँदाखेरि अथवा 1 युनिट बढी बेच्दाखेरि कतिले टोटल रेभेन्यू चेन्ज हुन्छ। सो 0 देखि 1 हुँदाखेरि 10 ले बढ्छ। द्याट इज द फर्स्ट मार्जिनल रेभेन्यू अफ फर्स्ट युनिट अफ सेल्स। त्यस पछाडि 1 बाट 2 हुँदाखेरि 18 भयो 8 ले बढ्यो। यसरी मार्जिनल रेभेन्यू मेजर गर्नुस्। अब प्रॉफिट भनेको टीआर माइनस टीसी गर्नुस् है। अब 0 माइनस 10 भयो। त्यस पछाडि यो टोटल रेभेन्यू 10 छ। 10 माइनस 12 गर्दा -2, 18 माइनस 17 गर्दा 1। सो यस्तै 2 युनिट अफ यो फर्स्ट युनिट अफ प्रोडक्सनसम्म लस हुँदो रहेछ -2 सम्म। त्यसरी प्रॉफिट बढ्दै गएको छ 1 3 2। त्यस पछाडि फेरि घट्दै गएको छ। सो यो चाहिँ हाम्रो प्रॉफिट पनि मेजर गर्यो हामीले, टोटल रेभेन्यू पनि मेजर गर्यो, मार्जिनल रेभेन्यू मेजर गर्यो, मार्जिनल कस्ट मेजर गर्यो। अब टीआरटीसी कर्भ ड्र गर भनेको छ। सो यो चाहिँ हामी माथिकै टोटल प्रत्येक लेभल अफ आउटपुटमा टोटल रेभेन्यू कति छ अनि टोटल कस्ट कति छ, यो दुईवटा कर्भ हामीले ड्र गर्यो भने यो खालको हाम्रो डायग्राम आउँछ। सो यसलाई हामीले टीआरटीसी कर्भ भनेर भन्न सक्छौँ। सो टीआर कर्भ छ, यो टीसी कर्भ छ, डिराइभ फ्रम दि गिभन टेबल। यो टेबलको बेसिसमा हामीले डिराइभ गर्यौँ। अब त्यसलाई तपाईँहरूले ग्राफमा प्र्याक्टिस गर्नु होला। 1 2 3 करेस्पोन्डिङ पोइन्टहरू हामीले यहाँ फाइन्ड आउट गर्ने, त्यो पोइन्ट जोड्यो भने यो खालको कर्भ आइहाल्छ। सो अब यहाँनिर आइडेन्टिफाई प्रॉफिट भनेको छ त म्याक्सिमम प्रॉफिट कति हुन्छ, प्रॉफिट म्याक्सिमाइजिङ आउटपुट कति हो र म्याक्सिमम प्रॉफिट कति हुन्छ भनेको छ। त्यो कुरा हामीले आइडेन्टिफाई गर्नु पर्यो भने ओके। सो त्यसको लागि अब यहाँनिर म्याक्सिमम ग्याप हेर्ने हो। टीआरटीसी भन्ने बित्तिकै जहिले पनि म्याक्सिमम ग्याप हेर्छौँ, भर्टिकल डिस्टेन्स बिट्विन टीआर एन्ड टीसी। सो at the level of output, at which level of output the vertical gap between TR and TC is maximum. So that level of output is known as profit maximizing output भन्छ। सो यहाँनिर हामीले टेबलमै हेर्दाखेरि पनि म्याक्सिमम प्रॉफिट कहाँनिर छ, आउटपुट क्वान्टिटी 3 हुँदाखेरि द्याट इज ₹3 प्रॉफिट। यो भनेको भर्टिकल डिस्टेन्स बिट्विन टीआर एन्ड टीसी म्याक्सिमम भएको पोइन्ट भनेको थर्ड युनिट अफ आउटपुट रहेछ, अमाउन्ट भनेको ₹3 छ। सो त्यही कुरा देखिन्छ फ्रम द अबभ डायग्राम। We can define profit as the vertical gap between TR and TC. Such gap in the above diagram is maximum at 3 unit of output. So the same result can be observed in the above table. Table button त्यही कुरा हामीले observe गर्न सक्छौँ। त्यसैले के भन्न सक्छौँ, 3 unit of output is profit maximizing output and ₹3 is the maximum amount of profit. किन भन्दा at 3 unit of output the vertical gap between TR and TC is maximum. So यो चाहिँ यो तरिकाले भयो। अब MRMC अप्रोच भनेको पनि हुन सक्छ। अब त्यसको लागि बेसिकली हामीलाई फंक्सनहरु दिएको हुन्छ हैन, त्यहाँनेर मार्जिनल रेभेन्यू मेजर गर्ने, मार्जिनल कस्ट मेजर गर्ने, एमआर इक्वल टु एमसी देखाउने। सो त्यो खालको क्वेशन सोधेको छैन। अहिले यस पछाडी हामी त्यसको पोसिबल क्वेशनहरु के हुन्छ त्यससँग रिलेटेड क्वेशन गर्छौं। यो भिडियोमा चाहिँ ट्यूमा सोधेको क्वेशन मात्र। सो यो दुईटा क्वेशन चाहिँ पास्ट इयरहरुमा सोधेको छ र एउटा थर्ड क्वेशन छ, यो 2076 को मोडल क्वेशनमा राखिदिएको छ है। अब यो चाहिँ अलिकति थोरै कम्प्लेक्स छ, बुझ्नको लागि गर्न चाहिँ एकदमै सजिलो छ। So consider the following schedule of competitive firm भनेर एउटा कम्पिटिटिभ फर्मको है, द पर्फेक्टली कम्पिटिटिभ फर्मको कस्ट र प्रोडक्सन शेड्युल दिएको छ। सो प्रोडक्सन 1 2 3 4 हुँदै 8 सम्म छ। एभरेज भेरिएबल कस्ट दिएको छ प्रत्येक युनिटमा, त्यसपछि एभरेज कस्ट दिएको छ र मार्जिनल कस्ट दिएको छ। सो नम्बर एमा के भन्यो, माथिको टेबलबाट एबीसी एसी र एमसी कर्भहरु ड्र गर भनेको छ। सो ग्राफ एबीसी एसी एन्ड एमसी, व्हाट इज द पोजिसन अफ द फर्म्स प्रॉफिट एट प्राइस 132 रुपीजमा प्रॉफिट के हुन्छ, फर्मको प्रॉफिट हुन्छ कि हुँदैन, कति प्रॉफिट भनेको छ भनेर सोधेको हैन। व्हाट इज द पोजिसन भनेको आइडेन्टिफाई द पोजिसन अफ प्रॉफिट। अब शर्ट रनमा पर्फेक्टली कम्पिटिटिभ फर्म भनेको तीनवटा केस हुन्छ, आइदर इट कुड बी एट द एक्सेस प्रॉफिट लेभल, अनि नर्मल प्रॉफिट हुन सक्छ अथवा ब्रेक इभन, अनि लस पनि बियर गर्न सक्छ। सो यो कुरा चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि कस्ट कन्डिसनमा डिपेन्ड हुन्छ। एभरेज कस्ट कर्भ, एभरेज रेभेन्यू कर्भ अथवा प्राइस कर्भ भन्दा बिलो छ भने प्रॉफिट हुन्छ, ठ्याक्कै टेन्जेन्ट छन् प्राइस लाइनमा, एभरेज कस्ट कर्भ टेन्जेन्ट छ भने नर्मल प्रॉफिट हुन्छ अथवा ब्रेक इभन हुन्छ भने
प्राइस लाइन चाहिँ एभरेज कस्ट भन्दा माथि छ, सरी एभरेज कस्ट चाहिँ प्राइस लाइन भन्दा माथि छ भने त्यतिखेर चाहिँ फर्मले लस बेयर गरेको हुन्छ। सो हामीलाई डिफ्रेन्ट प्राइसहरू दिएको छ, 132 रुपिज दिएको छ, 90 रुपिज दिएको छ, 54 रुपिज दिएको छ। यो तीनवटा प्राइसमा फर्मको प्रोफिटको पोजिसन के हुन्छ आइडेन्टिफाई गर भनेको छ। त्यो चाहिँ अब ग्राफ ड्र गरेर हामीले सजिलै पत्ता लगाउन सक्छौँ। त्यस पछाडि त्यसमै के भनेको छ भन्दा वाट इज द पोजिसन अफ फर्म्स एट द प्राइस अफ रुपिज 24 रुपिज प्राइस हुँदा के हुन्छ भनेको छ। डज दिस पोइन्ट रेफर टु द सटडाउन पोइन्ट। अब सटडाउन पोइन्ट भनेको कस्तो खालको पोइन्ट हो भनेर मैले यो सर्ट क्वेसन च्याप्टरको सर्ट क्वेसनमा पनि डिल गरेको छु। जब प्राइस मार्केटमा एभरेज कस्ट भन्दा एभरेज भेरिएबल कस्ट भन्दा बिलो हुन्छ त्यो पोइन्ट भनेको त्यस पछाडि फर्मले चाहिँ सेल्स गर्दैन अथवा प्रोडक्सन गर्दैन, फर्म बन्द हुन्छ भन्छ। जस्तै कुनै पनि उसले प्रोडक्सन गरेको आउटपुटको भेरिएबल कस्ट पनि कभर भएन मार्केटमा त्यो सामान बेच्दा भने फर्मले प्रोडक्सन बन्द गर्छ। त्यसैले प्राइस इक्वल्स टु अथवा एभरेज रेभेन्यू कस्ट टु एबिसी एभरेज भेरिएबल कस्ट हेर्छौँ। पर युनिट प्रोडक्सनको भेरिएबल कस्ट मार्केट प्राइससँग बराबर भएको पोइन्टसम्म चाहिँ प्रोडक्सन कन्टिन्यू हुन्छ अथवा फर्म सटडाउन हुँदैन, त्यस पछाडि चाहिँ फर्म सटडाउन हुन्छ भन्छौँ। अथवा मार्केटमा सामान बेच्दाखेरि त्यो बेचेको मूल्यले पर युनिट प्रोडक्सन गर्दाखेरिको एभरेज भेरिएबल कस्ट चाहिँ बियर गरेको छ कि छैन त्यो कुरा हेर्छौँ। अब त्यो कुरा चाहिँ हामीले सर्ट रन सप्लाई कर्वको थ्रुबाट पनि हामीले आइडेन्टिफाई गर्न सक्छौँ। सो अहिले त्यो ग्राफमा हेरौँला हामी। अनि त्यस पछाडि युजिङ द कस्ट सेड्युल एक्सप्लेन द रिलेसनसिप बिट्विन एसी विथ एबिसी एन्ड एएफसी भनेको छ। एसीको एबिसीसँग र एसीको एएफसीसँग रिलेसन हेर भनेको छ। अब त्यो भनेको कस्ट एन्ड रेभेन्यू कर्वसँग पनि हामीले डिल गरेको छौँ यही कुरा। ओके, सो फर्स्ट अब मैले यहाँ ग्राफ ड्र गरेको छु अलरेडी है। अब यो मैले अन्त्यबाट ड्र गरेको ग्राफको फोटो यहाँ राखेको, मैले आफैले गरेको होइन। सो तपाईँहरूले सजिलै यो गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि यता आउटपुट एक्सिस राख्नुहोस्, किनकि हाम्रो 1 देखि 8 दिएको छ। अब यहाँ हाम्रो म्याक्सिमम भ्यालु भनेको 168 सम्म छ। ओके, अब यो 168 होइन है, अब हाम्रो यहाँ 330 सम्म म्याक्सिमम भ्यालु छ। 168 भनेको चाहिँ मार्जिनल कस्टको म्याक्सिमम भ्यालु भयो अनि एभरेज कस्टको 330 छ। त्यसैले अब 330 कभर हुने गरी तपाईँले यहाँनिर यो भ्यालुहरू पुट गर्नु होला, एमसी, एसी र एबिसी भनेर। सो अब पहिला यो ग्राफ ड्र गर्नको लागि के गर्नुहोस् भन्दाखेरि यो पोइन्ट्सहरू हेर्नु, 1 हुँदाखेरि 30, 227, 325 यस्ता डट डट पोइन्टहरू लाउनुहोस् है। यो स्केल र पेन्सिल युज गर्नु होला अथवा पेन्सिलले यो पोइन्ट्सहरू ड्र गर्नु होला, जहिले पनि इक्जाममा सजिलो हुन्छ। केही गरी मिस्टेक भयो भने मेटाउनलाई सजिलो हुन्छ। सो यसरी प्रत्येक कम्बिनेसनहरू हामीले आइडेन्टिफाई गर्यो भने यो खालको कर्वहरू तपाईँले ड्र गर्न। अब हामीले तीनवटा प्राइसेसको भ्यालु दिएको छ क्वेसन हो, 132, 90 र 54। सो यो तीनवटा प्राइसमा के हुन्छ भनेर हेर्दैछौँ। अथवा फर्मको प्रोफिटेबिलिटी पोजिसन के हुन्छ, एक्सेस प्रोफिट अर्न गर्छ कि नर्मल प्रोफिट हुन्छ कि लस बेयर गर्छ भन्ने कुरा हेर्छ। त्यस पछाडि सेकेन्डमा चाहिँ हामीले सटडाउन पोइन्ट आइडेन्टिफाई गर्छ। सो यो चाहिँ मैले यहाँ प्राइस लाइन ड्र गरेर देखाउँछु तपाईँहरूलाई यसको कसरी हेर्ने भनेर है त। ओके, सो हामीले सुरुमा 132 प्राइस दिएको छ हामीलाई। सो 132 प्राइस लाइन भनेको यता कतै होला, 132 यति चाहिँ हाम्रो प्राइस भयो। यो 132 इनिशियल प्राइसको कन्डिसन भयो हाम्रो। अब यसमा के गर्छौँ भन्दाखेरि यो भनेको प्राइस इक्वल्स टु आर इक्वल्स टु एमआर हुन्छ। अब पर्फेक्टली कम्पिटिटिभ फर्मको लागि इक्विलिब्रियम कन्डिसन भनेको चाहिँ जहिले पनि एमआर इक्वल टु एमसी, एमआर इक्वल टु एमसी भएको हुनु पर्यो। त्यस पछाडि त्यो पोइन्टमै एमसी कपले एमआर कपलाई बिलोबाट कट गरेको हुनु पर्यो। सो त्यो देखाउनको लागि अब हाम्रो यहाँनिर अहिले के देखिन्छ त भन्दाखेरि हामीले यहाँनिर अहिले ड्र गर्ने हो भने ओके, अब त्यसको हाम्रो इक्विलिब्रियम पोइन्ट कुन देखियो त भन्दा एमआर इक्वल टु एमसी र अनि त्यो एमआर इक्वल टु एमसी भनेको यो पोइन्ट भयो। अनि यही पोइन्टमा एमआर कपले एमसी कपले एमआर कपलाई यसरी एमसी कप यहाँबाट सुरु भएको छ, एमआर कपलाई बिलोबाट कट गरेको छ। सो यहाँनिरको इक्विलिब्रियम आउटपुट भनेको 7 युनिट हुन्छ है, 7 युनिट हुन्छ। सो अब यहाँनिर प्रोफिट कति हुन्छ त भन्नको लागि, किनभने एभरेज कस्ट भन्दा प्राइस बढी छ अथवा एभरेज रेभेन्यू इज ग्रेटर देन एभरेज कस्ट। सो यहाँनिर प्रोफिट अर्न गर्छ फर्मले भनेर भन्न सक्छौँ। सो प्रोफिट कति हुन्छ भन्नको लागि अब यति चाहिँ एक्सेस प्रोफिट हुँदो रहेछ, दिस मच एक्सेस प्रोफिट, यति यो भागको एक्सेस प्रोफिट हुन्छ फर्मलाई। यदि मार्केटमा 132 रुपिज प्राइस भयो भने त्यहाँनिर प्राइस इज ग्रेटर देन एभरेज कस्ट हुन्छ, त्यसैले फर्मले एक्सेस प्रोफिट अर्न गर्छ भन्ने कुरा यहाँबाट भन्न सक्छ।
यो चाहिँ 132 रुपीसको लागि भयो है त। सो यो कुरा के बुझ्नुस् भन्दाखेरि 132 भनेको मार्केटको प्राइस हो। प्राइस भनेको एआर इक्वल टु एमआर हुन्छ अथवा एमआर इक्वल टु एमसी भयो। यो चाहिँ इक्विलिब्रियम पोइन्ट भयो, किनकि यहाँनिर दुईटै कन्डिसन सेटिस्फाई गर्छ। एमआर इक्वल टु एमसी अनि एमसी कर्भ कट्स एमआर फ्रम बिलो, अनि त्यहाँनिरको इक्विलिब्रियम लेभल अफ आउटपुट 7 युनिट छ अनि एभरेज कस्ट चाहिँ दिस लेभल अफ एभरेज कस्ट इज देयर। सो यहाँनिर यो ग्याप भनेको एक्सेस प्रफिट हुन्छ। सो यो चाहिँ फर्स्ट केस भयो। अब सेकेन्ड केस के हुन्छ त भन्दाखेरि हामीलाई सेकेन्डमा चाहिँ प्राइस त्यही मैले यहाँ लेखिदिएको छ है त। 132 मा के छ, द कम्पिटेटिभ फर्म इज इन द स्टेट अफ एक्सेस प्रफिट एट प्राइस पी 132 बिकज द्याट इज प्राइस एभरेज रेभेन्यू इज ग्रेटर देन एभरेज कस्ट। अब सेकेन्ड कन्डिसनमा के भन्यो, प्राइस 90 हुँदाखेरि के हुन्छ भनेको छ है त। सो 90 मा पनि हामीले त्यही गरेर हेरौँ। अब 90 मा चाहिँ के हुन्छ त भन्दाखेरि यो प्राइस लाइन भयो। सो अब एसी कर्भमा ठ्याक्कै यो टेन्जेन्ट भयो। यसको मतलब हामीले के छ भन्न सक्छौँ, यहाँनिर P इक्वल्स टु यो भनेको एआर इक्वल्स टु एमआर। सो अब यहाँनिर यो एमआर कर्भ र एमसी कर्भ इन्टरसेक्ट भयो। सो यो पोइन्ट भने इक्विलिब्रियम पोइन्ट भयो। त्यहाँनिर एसी इक्वल टु पी छ, त्यसैले नर्मल प्रफिट हुन्छ। 6 युनिट अफ आउटपुट हुँदो रहेछ, नर्मल प्रफिट हुन्छ भनेर भन्न सक्छ। सो मार्केटमा प्राइस टु पी 90 भयो भने बिजनेस फर्मले नर्मल प्रफिट अर्न गर्छ भनेर भन्छ। त्यस्तै अब 54 रुपीस प्राइस हुँदाखेरि के हुन्छ भनेर हेर्नको लागि, ओके अब 54 यता कतै होला, 54 रुपीस यता छ। यसको लागि मैले यो अगाडिको 90 लाई मेटाइदिन्छु। 54 हेरौँ है। ओके सो 54 मा हाम्रो प्राइस इक्वल टु आर इक्वल टु एमआर हुन्छ। अब यहाँनिर इक्विलिब्रियम कन्डिसन कहाँनिर आउँछ भन्दा यतातिर 54 पर्ने होला। ओके सो त्यो 54 को लाइन भयो। अब यहाँनिर के हुन्छ त भन्दाखेरि एभरेज कस्ट हाई छ, यो इक्विलिब्रियम पोइन्ट भयो, यो चाहिँ इक्विलिब्रियम पोइन्ट। सो यहाँनिर आउटपुट 5 युनिट्स यति आउटपुट भयो। अब कति लस भयो भन्नको लागि यति चाहिँ लस भयो, यो चाहिँ एक्सेस लस भयो। यति बराबरको यो भागले हाम्रो एक्सेस यहाँनिर चाहिँ सुपर यो चाहिँ लस भयो भन्छ है त। अघि सुरुको केसमा 132 मा चाहिँ सुपर नर्मल प्रफिट थियो, 90 मा चाहिँ ब्रेक इभन छ अथवा नर्मल प्रफिट छ भने 54 रुपीस हुँदाखेरि चाहिँ यहाँनिर त्यो फर्म चाहिँ पर्फेक्टली कम्पिटेटिभ फर्म लसमा छ भनेर हामीले देख्न सक्छौँ। सो यो तीनवटा कुरा भयो। अब अर्को चाहिँ यहाँनिर के सोधेको छ भन्दाखेरि त्यही यो तीनवटा कुराको आन्सर यहाँनिर हामीले जस्टिफाई गर्यौँ। सो एट प्राइस 90 फर्म इज इन द स्टेट अफ नर्मल प्रफिट अर ब्रेक इभन, किन भन्दाखेरि त्यहाँनिर एसी इक्वल्स टु एआर छ अथवा प्राइस इक्वल्स टु एभरेज कस्ट छ। अब एट प्राइस 54 फर्म इज इन द स्टेट अफ लस, किन भन्दा एभरेज कस्ट इज ग्रेटर देन प्राइस। अब त्यस पछाडि 24 मा चाहिँ के हुन्छ भनेर क्वेसन हाम्रो के थियो, वाट इज द पोजिसन अफ फर्म एट द प्राइस 24 डज दिस पोइन्ट रेफर टु द सटडाउन पोइन्ट भनेको छ। अब सटडाउन पोइन्ट भनेको मैले अघि भनिसकेको छु। त्यसैले अब 24 मा के हुन्छ भनेर एकखेर हेरौँ है त। 24 बाट यसरी नै लाइन ड्र गर्ने हो भने यता कतै 24 होला है। सो यसलाई 24 भनेको यता हुन्छ। ओके सो अब यो 24 भनेको इक्वल्स टु एभरेज भेरिएबल कस्ट। अब एभरेज भेरिएबल कस्ट जति छ यो पोइन्ट, यो ए पोइन्ट हुन्छ, सरी है त, यो ए पोइन्ट हुन्छ। एभरेज यो चाहिँ हामीले मार्जिनल कस्ट भयो। सो एभरेज भेरिएबल कस्ट र मार्जिनल कस्ट इक्वल भएको, यो एभरेज भेरिएबल कस्ट र प्राइस इक्वल भएको पोइन्ट ए छ। सो ए पोइन्टले के देखाउँछ त भन्दाखेरि सटडाउन पोइन्ट देखाउँछ। किनभने सर्ट रनमा मार्केटमा आफूले सामान बेच्दाखेरि त्यो बेचे बापत जति पैसा आउँछ त्यो पैसाले एभरेज भेरिएबल कस्ट पेयर गर्न पनि पुगेको छैन भने फर्मले एक्जिस्ट गर्न सक्दैन मार्केटमा अथवा फर्म सस्टेन हुन सक्दैन। त्यसैले 4 युनिट अफ आउटपुट भन्दा यता आयो भने फर्मले चाहिँ मार्केटमा सस्टेन गर्न सक्दैन। सो ए पोइन्ट इज द मिनिमम सप्लाई पोइन्ट भयो, अथवा यो मार्जिनल कस्ट कप भनेकै फर्मको सप्लाई कप हुन्छ। त्यसैले ए पोइन्ट भन्दा माथिको मार्जिनल कस्टको पार्ट भनेको फर्मको सप्लाई कप भयो। त्यसैले ए पोइन्ट भन्दा बिलोको मार्जिनल कस्ट कपले फर्मको सप्लाई कप डिनोट गर्दैन, किनकि ए पोइन्ट इज द मिनिमम सप्लाई पोइन्ट अफ द बिजनेस फर्म। त्यसैले यदि ए पोइन्ट भन्दा तल आयो अथवा ए पोइन्ट भन्दा बिलो आयो भने त्यो चाहिँ सटडाउन पोइन्ट हुन्छ, त्यहाँनिर बिजनेस फर्मले प्रोडक्सन गर्न सक्दैन भन्छ। किन, त्यसको लजिक के हो त भन्दाखेरि मिनिमम पोइन्ट टु प्रोड्युस बाई एनी फर्म इज प्राइस इज इक्वल्स टु एबिसी। सो प्राइस इक्वल्स टु एबिसी भएको ए पोइन्ट हो। सो त्यहाँनिरको प्राइस भनेको 24 रुपीस हो। त्यसैले एट प्राइस 24 एबिसी इक्वल्स टु पी
So this level of output or point A indicates shutdown point of the business firm. So यो कुरा मैले यहाँ लेखिदिएको छु, हेर्नु होला। अब अर्को बी नम्बरमा रिलेसनशिप सोधेको थियो, एसी र एबीसी को रिलेसनशिप सोधेको छ सुरुमा। यहाँनिर ए भएको छ है त, यो एबीसी हो, यसलाई एबीसी बुझ्नु होला। सो इन द बिगिनिङ बोथ एबीसी एन्ड एसी फर्स्ट दुइटै घटिराखेको छ, एसी पनि घट्छ एबीसी पनि घटेको हुन्छ, यसरी सुरु हुन्छ। अब यहाँनिर ठ्याक्कै डेटा भएको र यसरी देख्यो, दुइटै सुरुमा घटेको हुन्छ। त्यसपछि आफ्टर रिचिङ द मिनिमम पोइन्ट बोथ इन्क्रिजेस, त्यसैले यू सेपको हुन्छ दुइटै, दुइटै सुरुमा घट्छ, त्यस पछाडि दुइटै मिनिमम पोइन्टमा पुगे पछाडि बढ्छ। इन द बिगिनिङ the distance between AC and ABC is higher, but when output increases, the differences or distance between them declines. So यो दुईटाको डिफरेन्स भनेकै फिक्स कस्ट हो। अब सुरुमा आउटपुट कम प्रोडक्सन हुँदाखेरि फिक्स कस्ट धेरै हुन्छ अथवा एभरेज फिक्स कस्ट धेरै हुन्छ। जति जति आउटपुट बढ्दै गयो एभरेज टोटल फिक्स कस्ट कन्स्टेन्ट हुने भएको भएर जति जति डिस्टेन्स अफ बिट्विन एसी एन्ड एबिसी बढ्दै बढ्दै गयो त्यो आउटपुट बढ्दाखेरि सरी डिस्टेन्स घट्दै जान्छ है त। अब इनिसियली डिस्टेन्स धेरै हुन्छ, यो आउटपुट बढ्न थाल्यो डिस्टेन्स घट्दै जान्छ। के कारणले घट्छ त भन्दाखेरि एसी र एबिसी को डिस्टेन्स भनेको एभरेज फिक्स कस्ट डिनोट गर्ने हो, अनि त्यो फिक्स कस्ट भनेको आउटपुट बढ्दै जाँदाखेरि फिक्स कस्ट टोटल हुन्छ। सो एभरेज फिक्स कस्ट भनेको फिक्स अमाउन्ट हुन्छ, चेन्ज हुँदैन। अनि कन्स्टेन्ट अमाउन्टलाई हामीले चाहिँ डिनोमिनेटर चाहिँ बढी बढी राख्दै गयौँ अथवा आउटपुट बढी बढीले डिभाइड गर्दै गयौँ भने एभरेज फिक्स कस्ट घट्दै जान्छ। त्यसैले एसी र एबिसी को डिस्टेन्स घट्दै जानु भन्नको मिनिङ विथ इन्क्रिज इन आउटपुट एभरेज फिक्स कस्ट इज डिक्लाइनिङ भनेर भन्न सक्छ। सो त्यही कुरा इन्डिकेट गर्छ। अर्को चाहिँ रिलेसनसिप बिट्विन एसी एएफसी एन्ड एबिसी भनेको छ। अब हामीले यहाँनिर एएफसी डिनोट गरेका छैनौँ, हामीले यहाँनिर ड्र गर्नु पर्यो भने हामीले यसरी एएफसी ड्र गर्न सक्छौँ है त, यो घट्दै घट्दै आउँछ, यो तरिकाले एएफसी डिनोट ड्र गर्न सक्छौँ। सो अब एसी द सम अफ एएफसी एन्ड एबिसी, एभरेज कस्ट भनेको एएफसी प्लस एबिसी हो। इन द बिगिनिङ बोथ एएफसी एन्ड एबिसी डिक्लाइन ऱ्यापिडली, दुइटै घट्छ सुरुमा, त्यही भएर एसी पनि घट्छ। त्यस पछाडि एएफसी कन्टिन्युसली घट्छ, किन भन्दाखेरि एएफसी भनेको टिएफसी बाई क्यू हो। टिएफसी जहिले पनि फिक्स्ड हुन्छ, मैले अघि पनि भने टिएफसी इज अलवेज फिक्स्ड। आउटपुट जति भए पनि यो फिक्स्ड हुन्छ, 0 हुँदाखेरि पनि त्यही हुन्छ भने 10 युनिट हुँदाखेरि पनि त्यही हुन्छ। त्यसैले एएफसी कन्टिन्युसली डिक्लाइन किन हुन्छ भन्दाखेरि फिक्स्ड अमाउन्टलाई हामीले बढी आउटपुटले डिभाइड गर्दै गर्दै गयो भने एएफसी कन्टिन्युसली घट्दै जान्छ। त्यसैले यो चाहिँ कन्टिन्युसली डिक्लाइन हुन्छ भने बढ्दैन होइन, यो कन्टिन्युसली डिक्लाइन हुन्छ। त्यस पछाडि एउटा स्टेटमा गएर यो चाहिँ घटिरहेको हुन्छ, तर घट्ने दर कम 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 हुँदै जाला, बट यो चाहिँ कहिले पनि बढ्दैन भन्छ भने एसी चाहिँ घट्दै जान्छ, त्यस पछाडि मिनिमम हुन्छ अनि बढ्न थाल्छ। सो त्यसरी हामीले एएफसी एसी र एबिसी को रिलेसनसिप हेर्न सक्छौँ। जहिले पनि एसी र एबिसी को ग्यापले एएफसी देखाउँछ, अनि सुरुमा ग्याप धेरै हुन्छ भने पछि ग्याप घट्दै घट्दै जान्छ। के कारणले भन्दाखेरि आउटपुट बढ्दै जाँदाखेरि एएफसी को भ्यालु घट्दै जान्छ। त्यसैले since difference between AC and ABC represents amount of AFC, with increase in output AFC is declining, so with increase in output gap between AC and ABC is also declining भनेर भन्न सक्छ। सो यही कुरा रिलेसनसिपमा देखाउनु होला। ओके, सो यो क्वेसन चाहिँ अब 15 मार्क्सको लागि आउन पनि सक्छ, 10 मार्क्समा पनि सोध्न सक्छ। सो केही कन्फ्युजन छ भने सोध्नु होला। ओके, थ्याङ्क यू।